नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा रग्बीको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाले देश चिनाउन महत्त्वपूर्ण योगदान रहने बताउनु भएको छ। शनिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी यु 18 सेन्ट बेस च्याम्पियनसिपको उद्घाटन गर्दै दाहालले सो कुरा बताउनु भएको हो। उहाँले एसिया रग्बीले खेलका लागि नेपाललाई अवसर दिएपछि रग्बी खेल विकासका लागि लिने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले हरेक देशको अर्थतन्त्रको विकास, अन्तर्राष्ट्रिय भाइचाराको विकासका र विश्व बन्धुकको क्षेत्रमा पनि खेल क्षेत्रको ठूलो भूमिका खेल्ने बताउनुभयो। उहाँले आफ्नो पहिलो पटक रग्बी खेललाई प्रत्यक्ष हेरेको भन्दै आफू पनि युवा कालको खेलाडी भएकाले प्रत्येक खेलप्रति विशेष अभिरुचि रहेको बताउनुभयो। त्यस्तै अध्यक्ष दाहालले खेल आजको दुनियाँमा विभिन्न देशका जनताको सम्बन्ध, युवाका आपसी सम्बन्ध, देश र जनता बीच सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएकाले उल्लेख गर्नुभयो। हुँदैछ त्यसलाई अझ बढी प्रोत्साहित गर्ने भूमिका तपाईँहरूले खेल्नु भएको छ र मलाई यो पनि धेरै खुसी लागेको छ कि मैले आफ्नो जीवनमा पहिलोचोटि रग्बी खेललाई लाइभमा हेर्ने मौका पाएँ। म आफै पनि आफ्नो युवा कालको एउटा खेलाडी हुनुको नाताले प्रत्येक खेलप्रति मेरो विशेष अभिरुचि रहँदै आएको छ र आज एसिया रग्बीको यो प्रत्यक्ष खेल लाइभ रूपमा हेर्न पाउँदा म निकै खुसी र गौरवान्वित भएको छु। भर्खरै नेपालमा 9 राष्ट्रिय खेलको आयोजना पनि भयो, त्यसमा पनि रग्बीलाई एउटा खेलको रूपमा प्रतियोगितामा सामेल गरिएको सन्दर्भ र पृष्ठभूमिमा आजको यो प्रतियोगिताको विशेष महत्त्व छ भन्ने मैले ठान्यो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपाल खेलकुद सभ्यता भएकाले मुलुक रहेको बताउनुभयो। उहाँले नेपालको तराईदेखि हिमालसम्म भौगोलिक विविधता रहेकाले सबै प्रकारका खेलका लागि उपयुक्त रहेको बताउनुभयो। मन्त्री गहतराजले खेलकुद पूर्वाधार निर्माणमा सरकारको चासो रहेको बताउँदै भक्तपुरको साकु नारायणमा रग्बी मैदान निर्माण गर्ने प्रक्रिया समेत अघि बढेको जानकारी दिनुभयो। महत्त्वपूर्ण स्कोप भएको देशको रूपमा छ। हाम्रा जुन प्राकृतिक विषमता छ, 45 डिग्रीको तापक्रममा रहेको तराईको भूभाग, नर्मल हावापानीको अवस्थामा रहेको मध्यभाग, पहाडी भूभाग र हाई अल्टिच्युडको हिमाली भूभाग हुनुको कारणले विश्वका सबै खालका खेलहरू र सबै भूभागमा खेलिने, सबै हावापानीमा बस्ने बासिन्दाहरूको लागि उपयुक्त भूभाग नेपालको भूभाग छ। म यो कुरा रग्बी सङ्घका उपाध्यक्षजीलाई स्मरण गराउन चाहन्छु। नेपाल खेलको एउटा महत्त्वपूर्ण सम्भावना भएको देशको रूपमा छ र आगामी दिनमा पनि यहाँहरूले यस्तै र योभन्दा माथिल्लो स्तरका प्रतियोगिताहरू नेपालमा आयोजना गरेर नेपालको लाई दशरथ रङ्गशालामा जारी 2 दिने रग्बी प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 5 टिमले प्रतिस्पर्धा गर्नेछन्।